नेपालले भर्खरै एउटा क्रिकेट म्याच जितेको छ। आज त्यही सम्बन्धी भिडियो बनाउनु पर्ला। नेपालीमा जित्यो। अब हामीले यसलाई नेपाल भाषामा के भन्ने होला एकछिन गेस गर्नु भए पनि हुन्छ। त्यतिन्जेल यो म फन्ट अलिकति ठुलो बनाउँछु ताकि तपाईहरुलाई हेर्नलाई अलिकति सजिलो होस्। तपाईले पनि कुनै पनि वेबसाइटमा फन्ट सानो छ भने यसरी ठुलो बनाउन सक्नुहुन्छ। जित्योलाई नेपाल भाषामा ट्यात यसलाई सरर हेर्दाखेरि ट्यात जस्तो पनि देखिन्छ तर त्यो ट्यात होइन ट्यात हो यसरी। अब नेपालले जित्यो भन्नु पर्यो भने नेपाल ट्यात नेपाल ट्यात। त्यस्तै गरी अब क्रिकेटकै कुरा गरौँ। तिमीलाई क्रिकेट मन पर्छ क्वेशन भयो। त्यसलाई नेपाल भाषामा छन्त क्रिकेट यला छन्त क्रिकेट यला अर्थात् मन पर्छ भनेर सोधेको हो। तिमीलाई क्रिकेट खेल्न आउँछ छन्त क्रिकेट मिते वला छन्त क्रिकेट छन्ता भए चाहिँ यता छन्त मात्र छन्त क्रिकेट मिते वला खेल्न आउँछ भन्नु पर्यो भने मिते वला अर्थात् आउँछ। क्रिकेट सो वने नु क्रिकेट सो वने नु हेर्न जाउँ अर्थात् सो वने हिँड अर्थात् नु। यसमा क्रिकेटको सट्टा अब फिल्म पनि भन्न मिल्यो अथवा फुटबल पनि भन्न मिल्यो अथवा अरु केही कुरा पनि जुन हेर्ने कुरा हुन्छ त्यो हेर्न जाउँ भन्न मिल्यो। अब एउटा रमाइलो सेन्टेन्स क्रिकेटको बलले तिम्रो टाउकोमा आलु फलाइदिन्छु। क्रिकेट यु बलले अर्थात् बल छङ्गु छने आलु से का यो से यस्तो से का बी क्रिकेट यु बल छङ्गु छेने आलु से का बी। बल अर्थात् बलले छङ्गु अर्थात् तिम्रो छेने टाउकोमा टाउको मात्र भन्नु पर्यो भने छ हो टाउकोमा भन्नु पर्यो भने छेने आलु फलाइदिन्छु आलु सेका बी फलाइदिन्छु अर्थात् सेका बी। साथीहरुले क्वेशन राखिराख्नु भएको थियो तर आजभोलि मैले त्यो क्वेशनको रिप्लाई गर्न पाइराखेको छैन। नेपाल भाषा सिक्नको लागि डिस्कसन गर्नको लागि एउटा फेसबुक ग्रुप पनि छ। तपाईहरुले याद गर्नु भएको छ कि छैन? नेपाल भाषा एजेन्ट आकाश भनेर गर्नु होला। त्यसपछि एउटा यो पेज आउँछ। यो पेजमा तपाईहरुले एउटा फेसबुक ग्रुप पाउनु हुनेछ। फेसबुकमा एउटा ग्रुप छ नेपाल भाषा लर्निङ भन्ने ग्रुप। यसमा तपाईहरुले क्वेशन राख्नु होला। साथीहरुले अरु प्लेटफर्ममा क्वेशन राखिराख्नु भएको थियो। कहिलेकाहीँ मैले रिप्लाई दिन भ्याइ नराखेको बेला साथीहरुलाई लङ टाइम कुर्नु पर्ने हुन्छ। त्यसैले यसमा तपाईहरुले क्वेशन राख्नु भयो भने कोही अब नेपाल भाषा आउने मान्छेले छिटो रिप्लाई गर्छ होला। यसरी यो ग्रुपमा राख्दाखेरि सबैले क्वेशनहरु देख्ने भयो र मैले रिप्लाई गर्न नभ्याउँदा अर्को साथीले रिप्लाई गर्छ र तपाईले नेपाल भाषा छिटो सिक्न सक्नुहुन्छ जस्तो लाग्छ। रिप्लाई अरु मैले नभए पनि अरु कोही साथीहरु यो ग्रुपमा हुने साथीहरुले रिप्लाई दिन सक्छ। यसरी गर्दाखेरि अलि इफेक्टिभ हुन्छ कि जस्तो लाग्छ। तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। थ्यांक यू। शुभ